शान्ति। आज बाबाको 2077 कार्तिक 22 गते शनिबार 7/11/2020 को महावाक्य। सार मीठी बच्चे, सबैलाई यो खुसीको खबर सुनाऊ। सबैलाई यो खुसीको खबर सुनाऊ। अब दैवी राज्य स्थापना भइरहेको छ। अब दैवी राज्य स्थापना भइरहेको छ। जब निर्विकारी दुनिया हुन्छ, जब निर्विकारी दुनिया हुन्छ, तब बाँकी सबै विनाश हुन्छ। तब बाँकी सबै विनाश हुन्छ। मीठे बच्चे, सबैलाई यो खुसीको खबर सुनाऊ। अब दैवी राज्य स्थापना भइरहेको छ। जब निर्विकारी दुनिया हुन्छ, तब बाँकी सबै विनाश हुन्छ। प्रश्न: रावणको श्राप कहिले मिल्छ? रावणको श्राप कहिले मिल्छ? श्रापित हुनुको निशानी के हो? रावणको श्राप कहिले मिल्छ? श्रापित हुनुको निशानी के हो? बाबाले प्रश्नमा सोध्नु भएको छ कि रावणको श्राप कहिले मिल्छ र श्रापित हुनुको निशानी के हो? रावणको श्राप जब हामी देहभान आउँछौँ र देहभान आउनेपछि विभिन्न प्रकारको विकर्म हुन्छ। विकर्म भन्छ श्राप भनेको विकर्म नै हो। अब त्यसको निशानी भनेको त भिखारी हुने, देवालय निक्लने, कङ्गाल हुने, धेरै कुराहरू हुन्छन्। देहभानको बेफाइदा भनेको त कति हुन्छ। उत्तर: जब तिमी देह अभिमानी बन्छौ, जब तिमी देह अभिमानी बन्छौ, तब रावणको श्राप मिल्छ। तब रावणको श्राप मिल्छ। श्रापित आत्माहरू कंगाल भिकारी बन्छन्। कंगाल भिकारी बन्छन्, तल उत्रिँदै जान्छन्। तल उत्रिँदै जान्छन्। अब बाबाबाट वर्षा लिनको लागि देही अभिमानी बन्नु छ। देही अभिमानी बन्नु छ। आफ्नो दृष्टि वृत्तिलाई पावन बनाउनु छ। आफ्नो दृष्टि वृत्तिलाई पावन बनाउनु छ। फेरि सुनौ। जब तिमी देह अभिमानी बन्छौ,
तब रावणको श्राप मिल्छ। श्रापित आत्माहरू कङ्गाल बिकारी बन्छन्, तल उत्रिँदै जान्छन्। अब बाबाबाट वर्षा लिनको लागि देही अभिमानी बन्नु छ। आफ्नो दृष्टि वृत्तिलाई पावन बनाउनु छ। ओम शान्ति। रुहानी बाबाले बसेर रुहानी बच्चाहरूलाई 84 जन्मको कहानी सुनाउनुहुन्छ। यो त बुझेका छौ, सबैले त 84 जन्म लिँदैनन्। तिमी नै सबैभन्दा पहिला सतयुगको आदिमा पूज्य देवी देवता थियौ। यहाँ पहिला पूज्य देवी देवता धर्मको नै राज्य थियो। लक्ष्मी नारायणको राज्यमा अवश्य राजघराना थियो। राजै घरानाका मित्र सम्बन्धी पनि थिए, प्रजा पनि थिए। यो मानव एक कहानी हो। 5000 वर्ष पहिला पनि यिनको राज्य थियो। यो स्मृतिमा ल्याउनु छ। यहाँ आदि सनातन देवी देवता धर्मको राज्य थियो। यो बेहदका बाबाले बसेर सम्झाउनुहुन्छ, जसलाई नै ज्ञानका सागर भनिन्छ। ज्ञान कुन कुराको मनुष्यले सम्झन्छन्, उहाँले सबैको मनलाई कर्म विकर्मलाई जान्नुहुन्छ। तर अहिले बाबाले सम्झाउनुहुन्छ, हरेक आत्मालाई आफ्नो पाठ मिलेको छ। सबै आत्माहरू आफ्नै परमधाममा रहन्छन्। आत्मामा सारा पाठ भरिएको छ। कर्म क्षेत्रमा गएर आफ्नो पाठ खेल्न तयार भएर बसेका छन्। यो पनि तिमीलाई थाहा छ। हामी आत्माले सबै कुरा गर्छौँ। आत्माले नै भन्छ, यो अमिलो छ, यो नुनिलो छ। आत्माले नै जान्दछ, हामी अहिले विकारी पाप आत्मा हौँ। आसुरी स्वभाव छ। आत्माले नै यहाँ कर्म क्षेत्रमा शरीर लिएर सारा पाठ खेल्छ। त्यसैले यो निश्चय गर्नुपर्छ नि, हामी आत्माहरूले नै सबै थोक गर्छौँ। अहिले बाबासँग मिलेका छौँ, फेरि 5000 वर्षपछि मिल्छौँ। यो पनि जानेका छौ, पूज्य र पुजारी पावन र पतित बन्दै आयौ। जब पूजित हुन्छन् तब पतित कोही पनि हुन सक्दैन। जब पुजारी हुन्छन् तब पूज्य कोही पनि हुन सक्दैन। बाबाले भन्नुहुन्छ कि जब पूज्य हुन्छन्, कहाँ हुन्छन् पूज्य आत्माहरू? सतयुगमा जब पूज्य हुन्छन् त्यति बेला कोही पनि पतित हुन सक्दैनन्। र जब पुजारी बन्छन् त्यति बेला फेरि कोही पनि पूज्य हुन सक्दैनन्। सतयुगमा हुन्छन् नै पावन पूज्य। जब द्वापरबाट रावण राज्य सुरु हुन्छ, तब सबै पतित पुजारी बन्छन्। शिव बाबा भन्नुहुन्छ, हेर शङ्कराचार्य पनि मेरो पुजारी हुन्, मलाई पुज्छन् नि। शिवको चित्र कसैसँग हिराको, कसैसँग सुनको, कसैसँग चाँदीको हुन्छ। अब जसले पूजा गर्छ त्यस पुजारीलाई पूज्य त भन्न सकिँदैन। सारा दुनियाँमा यस समयमा पूज्य एउटा पनि हुन सक्दैन। पूज्य पवित्र हुन्छन्, फेरि अपवित्र बन्छन्। पवित्र हुन्छन्, नयाँ दुनियाँमा पवित्र नै पुजिन्छन्। जस्तै कुमारी जब पवित्र हुन्छन्, पूजा गर्न लायक हुन्छन्। अपवित्र बनेपछि फेरि सबैको अगाडि शिर झुकाउनु पर्छ।
पूजाको कति सामग्री छन्। जहाँ प्रदर्शनी, म्युजियम आदि खोल्छौ, माथि त्रिमूर्ति शिव अवश्य हुनुपर्छ। तल यी लक्ष्मी नारायण लक्ष्य उद्देश्य। हामीले यो पूज्य देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। त्यहाँ फेरि अरू कुनै धर्म हुँदैन। बाबाले भन्नुहुन्छ कि जहाँ प्रदर्शनी, म्युजियम आदि खोल्छौँ त्यहाँ हामीले के गर्नु छ त, माथि त्रिमूर्ति शिवको चित्र राख्नु छ र तल फेरि लक्ष्मी नारायणको हाम्रो लक्ष्य उद्देश्यको चित्र राख्नु छ। र हामी नै यो यस्तो पूज्य देवी देवता धर्मको स्थापना हामीले नै गरिरहेका छौँ। त्यहाँ फेरि अरू कुनै धर्म हुँदैन। तिमीले सम्झाउन सक्छौ, प्रदर्शनीमा त भाषण आदि गर्न सक्दैनौ। सम्झाउनको लागि फेरि अलग प्रबन्ध हुनुपर्छ। मुख्य कुरा नै यो हो, हामीले सबैलाई खुसीको खबर सुनाउँछौँ। हामीले यो राज्य स्थापना गरिरहेका छौँ। यो दैवी राज्य थियो, अहिले छैन। फेरि यसको स्थापना हुन्छ। अरू सबै विनाश हुन्छ। सतयुगमा जब यो एक धर्म थियो, त्यति बेला अनेक धर्म थिए कि थिएनन्? थिएनन्। अब यी अनेक धर्म मिलेर एक हुन्, यो त हुन सक्दैन। ती आउँछन् नै पछि वृद्धि हुँदै जान्छ। पहिलो आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। कोही पनि छैन जसले आफूलाई देवी देवता धर्मको भन्न सकोस्। यसलाई नै भनिन्छ भिकारी दुनिया। तिमीले भन्न सक्छौ, हामीले तपाईहरूलाई खुसीको खबर सुनाउँछौँ। शिव बाबाले निर्विकारी दुनियाँको स्थापना गरिरहनु भएको छ। हामी प्रजापिता ब्रह्माका सन्तान, ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ। सबैभन्दा पहिला त हामी भाइ भाइ हौँ। फेरि रचना भएपछि अवश्य भाइ बहिनी हुन्छौँ। सबैले भन्छन्, बाबा हामी हजुरका बच्चा हौँ। भाइ बहिनीको विकारी दृष्टि हुन सक्दैन। यो अन्तिम जन्म पवित्र बन्नु छ, तब नै पवित्र विश्वको मालिक बन्न सक्छौ। तिमीलाई थाहा छ, गति सद्गति दाता हुनुहुन्छ नै एक बाबा। पुरानो दुनियाँ बदलिएर अवश्य नयाँ दुनियाँको स्थापना हुनु छ। त्यो त भगवानले नै गर्नुहुन्छ। अब उहाँले नयाँ दुनियाँ कसरी रच्नुहुन्छ, यो तिमी बच्चाहरूले नै जानेका छौ। अहिले दुनियाँ पुरानो पनि छ, यो कुनै खतम भएको छैन। चित्रमा पनि छ ब्रह्माद्वारा स्थापना। यिनको यो धेरै जन्मको अन्तिम जन्म हो। ब्रह्माको जोडी छैन, ब्रह्माको त एडप्सन हुन्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ। शिव बाबा ब्रह्मामा प्रवेश गरेर हामीलाई आफ्नो बनाउनुहुन्छ। शरीरमा प्रवेश गर्नुहुन्छ, तब त भन्नुहुन्छ, हे आत्माहरू, तिमीहरू मेरा सन्तान हौ। आत्माहरू त छन् नै, फेरि ब्रह्माद्वारा सृष्टि रचिन्छ। अवश्य ब्रह्मा कुमार ब्रह्मा कुमारी हुन्छन् नि, त्यसैले बहिनी भाइ भए। अन्य दृष्टि परिवर्तन हुन्छ। हामी शिव बाबासँग पावन बन्ने वर्षा लिन्छौँ। रावणबाट हामीलाई श्राप मिल्छ। बाबाबाट हामीलाई पावन बन्नेको वर्षा मिल्छ भने रावणबाट फेरि हामीलाई श्राप मिल्छ। अहिले हामी देही अभिमानी बन्छौँ,
त्यसैले बाबाबाट वर्षा मिल्छ। देह अभिमानी बन्नाले रावणको श्राप मिल्छ। श्राप मिल्नाले तल उत्रिँदै जान्छौँ। अहिले सारा दुनियाँ श्रापित छ नि। दुनियाँलाई यति कङ्गाल बिकारी कसले बनायो? कसैले त श्राप पार्यो, कसैको त श्राप पर्यो नि। यो हो रावण रूपी मायाको श्राप। हरेक वर्ष रावणलाई जलाउँछन्, त्यसैले अवश्य दुश्मन भयो नि। हाम्रो दुश्मन को हो त? रावण। र रावणलाई हरेक वर्ष जलाउँदै आउँछन् तर पनि जल्दैन। यो हाम्रो आत्माको विकर्म नै रावण हो। धर्ममा नै ताकत हुन्छ। अहिले हामी देवी देवता धर्मका बन्छौँ। बाबा नयाँ धर्मको स्थापना गर्न निमित्त हुनुहुन्छ। कति शक्तिशाली धर्मको स्थापना गर्नुहुन्छ। हामीले बाबाबाट तागत लिन्छौँ, सारा विश्वमा विजय पाउँछौँ। बाबाबाट हामीले तागत लिएर सारा विश्वमाथि के गर्छौँ त? विजय प्राप्त गर्छौँ। यादको यात्राबाट नै तागत मिल्छ र विकर्म विनाश हुन्छ। त्यसैले यो पनि एक आकर्षण लेखिदिनुपर्छ। हामीले खुसीको खबरी सुनाउँछौँ। अब यस धर्मको स्थापना भइरहेको छ, जसलाई नै स्वर्ग भनिन्छ। यसरी ठुला ठुला अक्षरमा लेख। बाबाले राय दिनुहुन्छ, सबैभन्दा मुख्य यो हो। अहिले आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। प्रजापिता ब्रह्मा पनि बसेका छन्। हामी प्रजापिता ब्रह्मा कुमारीहरूले श्रीमतमा यो कार्य गरिरहेका छौँ। ब्रह्माको मत होइन, श्रीमत हो नै परमपिता परमात्मा शिवको, जो सबैका पिता हुनुहुन्छ। बाबाले नै एक धर्मको स्थापना, अनेक धर्मको विनाश गर्नुहुन्छ। राजयोग सिकेर यो बन्न सकिन्छ। हामी पनि यो बनिरहेका छौँ। हामीले बेहदको सन्यास गरेका छौँ, किनकि जानेका छौँ यो पुरानो दुनियाँ भस्म हुनु छ। जसरी हदको बाबाले नयाँ घर बनाउनुहुन्छ, फेरि पुरानोबाट ममत्व मेटिन्छ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ खत्म हुनु छ। अब तिम्रो लागि नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। तिमीले पढ्छौ नै नयाँ दुनियाँको लागि। अनेक धर्मको विनाश, एक धर्मको स्थापना सङ्गममा नै हुन्छ। लडाईँ लाग्छ, प्राकृतिक प्रकोप पनि हुन्छ। सतयुगमा जब यिनको राज्य थियो, तब अरू कुनै धर्म थिएन। सतयुगमा जब देवी देवताको लक्ष्मी नारायणको राज्य थियो, त्यति बेला अरू कुनै पनि धर्म थिएन। बाँकी सबै कहाँ थिए? कहाँ थिए? यो ज्ञान बुद्धिमा राख्नु छ। यस्तो होइन, यो ज्ञान बुद्धिमा राख्दा अरू काम गरिँदैन। कति ख्याल राख्नुपर्छ। चिठी लेख्दा पढ्दा घरको ख्याल गर्दा पनि बाबालाई याद गर्छु। बाबालाई याद गरिन भने विकर्म कसरी विनाश हुन्छ? अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। तिमी आधा कल्पको लागि पूज्य बनिरहेका छौ। आधा कल्प हुन्छौ पुजारी तमो प्रधान, फेरि आधा कल्प पूज्य सतो प्रधान हुन्छौ। आत्मा परमपिता परमात्मासँग
योग लगाउनाले नै पारस बन्छ। याद गर्दै गर्दै आइरन एजबाट गोल्डन एजमा जान्छ। पतित पावन एकलाई नै भनिन्छ, पछि गएर तिम्रो आवाज प्रत्यक्ष हुन्छ। यो त सबै धर्मको लागि हो। तिमीले भन्छौ पनि बाबा भन्नुहुन्छ पतित पावन म नै हुँ। मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाँकी सबै हिसाब किताब चुक्ता गरेर जान्छन्। कतै अलमलियौ भने सोध्न सक्छौ। सतयुगमा हुन्छन् नै थोरै, अहिले त अनेक धर्म छन्। अवश्य हिसाब किताब चुक्ता गरेर फेरि यस्तो बन्छौँ जस्तो पहिला थियौँ। विस्तारमा किन जाने? जानेका छौँ हरेकले आफ्नो आएर पाठ खेल्छन्। अब सबै फर्केर जानु छ, किनकि यी सबै सतयुगमा छँदै थिएनन्। बाबा आउनुहुन्छ नै एक धर्मको स्थापना र अनेक धर्महरूको विनाश गर्न। अहिले नयाँ दुनियाँको स्थापना भइरहेको छ। फेरि सतयुग अवश्य आउँछ। चक्र अवश्य दोहोरिन्छ। अति ख्यालमा नजाऊ। मुख्य कुरा हो हामी सतो प्रधान बन्छौँ भने उच्च पद पाउँछौँ। बाबाले भन्नुहुन्छ कि धेरै विस्तारमा नजाऊ कि यति कुरा याद राख, यदि हामी सतो प्रधान बन्छौँ भने भविष्यमा फेरि उच्च पद प्राप्त गर्छौँ। कुमारीहरूलाई त यसमा लागिहाल्नु छ। कुमारीहरूको कमाई माता पिताले खाँदैनन्, तर आजकल गरिब भएका छन्। त्यसैले कुमारीहरूले पनि कमाउनु पर्छ। तिमीले बुझेका छौ। अब पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। हामी राजयोगी हौँ। बाबाबाट वर्षा अवश्य लिनु छ। अहिले तिमी पाण्डव सेनाको बनेका छौ। आफ्नो सर्भिस गर्दै गर्दै पनि यो ख्याल राख्नु छ, गएर सबैलाई मार्ग बताऊ। जति गर्छौ त्यति उच्च पद पाउँछौ। बाबासँग सोध्न सक्छौ, यस हालतमा मरे भने मलाई के पद मिल्छ? बाबाले तुरुन्त बताइदिनुहुन्छ। सेवा गर्दैनौ, त्यसैले साधारण घरमा जन्म लिन्छौ। फेरि आएर ज्ञान लिनु यो त मुस्किल हुन्छ, किनकि सानो बच्चाले त्यति ज्ञान धारण गर्न सक्दैन। मानौ 2-3 वर्ष रह्यौ भने के पढ्न सक्छौ? बाबाले बताइदिनुहुन्छ, तिमीले कुनै क्षेत्रीय कुलमा जन्म लिन्छौ। पछि गएर हुन सक्छ डबल ताज मिल्छ। स्वर्गको पुरा सुख लिन सक्दैनौ। जसले पुरा सेवा गर्छ, पढ्छ, उसैले पुरा सुख पाउँछ। नम्बरवार पुरुषार्थ अनुसार। बाबाले भन्नुहुन्छ कि जसले पुरा सेवा गर्छ, राम्रोसँग पढाइ पढ्छ, उसले नै भविष्यमा गएर पुरा सुख प्राप्त गर्छ। यो नै फिक्री राख्नु छ। अहिले बनिन भने कल्प कल्प बन्दिन। हरेकले आफैलाई जान्न सक्छौ। म कति नम्बर ल्याएर पास हुन्छु। सबैले जानेका छन्। फेरि भनिन्छ भावी। भित्र दुःख हुन्छ नि। बस्दा बस्दै मलाई के भयो? बस्दा बस्दै मनुष्य मरि पनि हाल्छन्। त्यसैले बाबा भन्नुहुन्छ अल्छी नगर। पुरुषार्थ गरेर पतितबाट पावन बन्दै जाऊ। मार्ग बताउँदै गर। बाबाले भन्नुहुन्छ कि
यो कलियुगी दुनियाँमा त अकालमा मृत्यु भइरहन्छ। त्यसैले मनुष्यहरू बस्दा बस्दै पनि शरीर छोड्न सक्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कुन बेला के हुन सक्छ थाहा छैन, त्यसैले अल्छी नगरिकन आफ्नो सेवामा लाग भन्नुहुन्छ बाबाले। पतितबाट पावन बन्दै जाऊ र सबैलाई मार्ग बताउँदै गर। कोही पनि मित्र सम्बन्धी आदि छन् भने उनीहरूमाथि दया आउनुपर्छ। उनीहरू विकार बिना तामसिक भोजन नखाई रहन सक्दैनन्, तैपनि सम्झाइरहनुपर्छ। मान्दैनन् भने सम्झ हाम्रो कुलको होइन। कोसिस गरेर माइती घरको कल्याण गर्नु छ। यस्तो पनि चाल चलन नहोस् जसले गर्दा भनुन् यसले त हामीसँग कुरा पनि गर्दैन, मुख मोडेको छ। सबैसँग सम्पर्क राख्नु छ। हामीले उनीहरूको पनि कल्याण गरौँ, धेरै दयालु बन्नु छ। हामी सुखको दुनियाँतर्फ जान्छौँ, त्यसैले अरूलाई पनि मार्ग बताऊ। अन्धाहरूको लट्ठी तिमी हौ नि, गाउँछन् अन्धाहरूको लट्ठी तिमी। आँखा त सबैका छन् तर पनि बोलाउँछन्, किन बोलाउँछन्? आँखा भएर पनि अन्धा किन भनियो त? किनकि ज्ञानको तेस्रो नेत्र छैन। शान्ति सुखको मार्ग बताउने एक बाबा नै हुनुहुन्छ। यो अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, पहिला कहाँ बुझेका थियौ र? भक्ति मार्गमा कति मन्त्र जप्छन्, राम राम भनेर माछाहरू कमिलाहरूलाई खुवाउँछन्। अब ज्ञान मार्गमा त केही पनि गर्नुपर्ने आवश्यकता छैन। पक्षीहरू त सब धेरै मर्छन्, एउटै तुफानमा कति मर्छन्। प्राकृतिक प्रकोप त अब जोडसँग आउँछ। यो रिहर्सल भइरहन्छ। यो सबै विनाश त हुनु नै छ। मनभित्र आउँछ। अब हामी स्वर्गमा जान्छौँ, त्यहाँ आफ्नो फर्स्ट क्लास महल बनाउँछौँ, जसरी कल्प पहिला बनाएका थियौँ। जस्तो कल्प पहिला बनाएका थियौँ उस्तै बनाउँछौँ। त्यस समय त्यो बुद्धि आउँछ।
ओम शान्ति। ओम शान्ति। जस्तो कल्प पहिला बनेका थियौँ उस्तै बनाउँछौँ। त्यस समय त्यो बुद्धि आउँछ, त्यसको ख्याल अहिले किन गर्ने? यसभन्दा त बाबाको यादमा बसौँ। यादको यात्रालाई नभुल। महल त कल्प पहिला जस्तै बन्छन्, तर अहिले यादको यात्रामा रहेर तोड निभाउनु छ र धेरै खुसीमा रहनु छ। हामीलाई बाबा, टिचर, सद्गुरु मिल्नु भएको छ। यस खुसीमा त रोमाञ्च खडा हुनुपर्छ। तिमीलाई थाहा छ हामी आएका नै हौँ अमरपुरीको मालिक बन्नको लागि। यो खुसी स्थायी रहनुपर्छ। यहाँ रहियो भने फेरि 21 जन्म त्यो स्थायी रहन्छ। धेरैलाई याद दिलाइरहन्छौ भने फेरि आफ्नो पनि याद पर्छ, फेरि बानी पर्छ। जानेका छौ यस अपवित्र दुनियाँलाई आगो लाग्नु छ। तिमी ब्राह्मणहरूलाई नै यो ख्याल आउँछ सारा दुनियाँ खतम हुन्छ। सतयुगमा यो केही पनि थाहा हुँदैन। अहिले अन्त्यको समय हो। तिमीले यादको लागि पुरुषार्थ गरिरहेका छौ। अच्छा, मिठी मिठी सिक्लदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, पतितबाट पावन बन्ने। पतितबाट पावन बन्ने पुरुषार्थमा अल्छी गर्नु हुँदैन। पुरुषार्थमा अल्छी गर्नु हुँदैन। कुनै पनि मित्र सम्बन्धी आदि जो छन्, कुनै पनि मित्र सम्बन्धी आदि जो छन्, उनीहरूप्रति दया राखेर, उनीहरूप्रति दया राखेर सम्झाउनु छ। सम्झाउनु छ, छोडिदिनु छैन। छोडिदिनु छैन। पतितबाट पावन बन्ने पुरुषार्थमा अल्छी गर्नु हुँदैन। कुनै पनि मित्र सम्बन्धी आदि जो छन्, उनीहरूप्रति दया राखेर सम्झाउनु छ, छोडिदिनु छैन। दोस्रो पोइन्ट, यस्तो चालचलन गर्नु छैन। यस्तो चालचलन गर्नु छैन जसले गर्दा भनुन्, जसले गर्दा भनुन् यसले त मुख मोडेको छ, यसले त मुख मोडेको छ। दयावान बनेर सबैको कल्याण गर्नु छ। दयावान बनेर
सबैको कल्याण गर्नु छ र अरू सबै ख्याल छोडेर अरू सबै ख्याल छोडेर एक बाबाको यादमा रहनु छ। एक बाबाको यादमा रहनु छ। यस्तो चालचलन गर्नु छैन जसले गर्दा भनुन् यसले त मुख मोडेको छ। दयावान बनेर सबैको कल्याण गर्नु छ र अरू सबै ख्याल छोडेर एक बाबाको यादमा रहनु छ। वरदान समाहित गर्ने शक्तिद्वारा समाहित गर्ने शक्तिद्वारा गलतलाई पनि सही बनाउने गलतलाई पनि सही बनाउने विश्व परिवर्तक भव। गलतलाई पनि सही बनाउने विश्व परिवर्तक भव। समाहित गर्ने शक्तिद्वारा गलतलाई पनि सही बनाउने विश्व परिवर्तक भव। विस्तार अरूको गल्तीलाई देखेर स्वयंले गल्ती नगर। अरूको गल्तीलाई देखेर स्वयंले गल्ती नगर। यदि कसैले गल्ती गर्छ भने सोच यदि कसैले गल्ती गर्छ भने सोच म सही नै रहूं। म सही नै रहूं। अरूको संगतको प्रभावमा नआऊं। अरूको संगतको प्रभावमा नआऊं। जो प्रभावमा आउँछ जो प्रभावमा आउँछ ऊ अल्छी हुन्छ। ऊ अल्छी हुन्छ। हरेकले केवल यो जिम्मेवारी ल्याऊ हरेकले केवल यो जिम्मेवारी ल्याऊ म सही मार्गमा नै चलिरहनेछु। म सही मार्गमा नै चलिरहनेछु। यदि अरूले गल्ती गर्छ भने पनि यदि अरूले गल्ती गर्छ भने पनि त्यस समय समाहित गर्ने त्यस समय समाहित गर्ने शक्ति प्रयोग गर। समाहित गर्ने शक्ति प्रयोग गर। कुनै पनि गल्तीलाई नोट गर्नुको सट्टा
कुनै पनि गल्तीलाई नोट गर्नुको सट्टा उसलाई सहयोगको नोट देऊ। उसलाई सहयोगको नोट देऊ। अर्थात् सहयोगबाट भरिपूर्ण गराइदेऊ। सहयोगबाट भरिपूर्ण गराइदेऊ। अनि मात्र विश्व परिवर्तनको कार्य सहजै हुन्छ। विश्व परिवर्तनको कार्य सहजै हुन्छ। फेरि सुनौं। अरूको गल्तीलाई देखेर स्वयंले गल्ती नगर। यदि कसैले गल्ती गर्छ भने सोच, म सही नै रहूं। अरूको सङ्गतको प्रभावमा नआऊ। जो प्रभावमा आउँछ ऊ अल्छी हुन्छ। हरेकले केवल यो जिम्मेवारी लिऊ, म सही मार्गमा नै चलिरहनेछु। यदि अरूले गल्ती गर्छ भने पनि त्यस समय समाहित गर्ने शक्ति प्रयोग गर। कुनै पनि गल्तीलाई नोट गर्नुको सट्टा उसलाई सहयोगको नोट देऊ। अर्थात् सहयोगबाट भरिपूर्ण गराइदेऊ। अनि मात्र विश्व परिवर्तनको कार्य सहजै हुन्छ। स्लोगन। निरन्तर योगी बन्नको लागि हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। निरन्तर योगी बन्नको लागि हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। सार। मिठे बच्चे, सबैलाई यो खुसीको खबर सुनाऊ। अब दैवी राज्य स्थापना भइरहेको छ। जब निर्विकारी दुनिया हुन्छ तब बाँकी सबै विनाश हुन्छ। प्रश्न। रावणको श्राप कहिले मिल्छ? श्रापित हुनुको निशानी के हो? उत्तर। जब तिमी देह अभिमानी बन्छौ तब रावणको श्राप मिल्छ। श्रापित आत्माहरू कंगाल विकारी बन्छन्, तल उत्रिँदै जान्छन्। अब बाबाबाट वर्षा लिनको लागि देही अभिमानी बन्नु छ। आफ्नो दृष्टिवृत्तिलाई पावन बनाउनु छ। ओम शान्ति।
कारण, कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। तू दीप से दीप जलाता चल, तू सबको गले लगाता चल। तू प्रेम एकता शांति सत्य सहयोग के रत्न लुटाता चल। गुण ही गुण भरे पड़े तुझ में, अंतर तेरा रत्नाकर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण, कोई हीरा है कोई पत्थर है। नदी न अपना जल पीती है, पेड़ न अपना फल खाते। पर उपकार के लिए ही हम ये